सरकारले विगत केही दिनको अवधिमा काठमाडौँ भित्रिने नाकाबाट 10,853 जनाको स्वाब परीक्षण गरिएकोमा 40 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। नागढुङ्गा नाकामा 16 जना, साँगा नाकामा 13 जना र फर्पिङ नाकामा लिएका स्वाबमध्ये 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसो त सरकारले कोरोना संक्रमण रोकथामका लागि गत चैत 11 गतेदेखि लकडाउन सुरु गरेको थियो भने करिब 4 महिना पश्चात यही साउन 6 गते लकडाउन विधिवत रूपमा अन्त्य भएको घोषणा गर्यो। यसबीचमा स्वरूप परिवर्तन गर्दै लकडाउनलाई कायमै राखिँदै आएको थियो। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति भन्नुहुन्छ, त्यति नै बेला लकडाउनको स्वरूप कमजोर बनाइनु हुँदैन थियो, हामीले आग्रह गरे पनि सरकारद्वारा त्यसको सुनवाई नहुँदा जोखिम बढेको छ। हिजो हामी एकाध व्यक्तिहरूमा देखा पर्दाखेरि पूर्ण रूपमा हामी सुरक्षित भनेर सबै कोही घरबाट ननिस्किन त्यत्रो बन्दोबस्त गऱ्यौँ, शब्दमा कर्फ्यू नभनौँ, कर्फ्यूकै हिसाबमा जानुपर्छ, पूर्ण रूपमा निषेध गर्नुपर्छ प्रवेश गर्नको निम्ति, बाहिरबाट एकजना मान्छे हेर्न नदिउँ र अब त चल्ला यो हिसाबले हुन्छ, तपाईँले 6 दिन चलाउने बित्तिकै अब त देखा पऱ्यो नि, त्यसबाट शिक्षा लिनुपर्छ भनेपछि गृह मन्त्रालयमा बसेको बैठकले ल उपत्यकाको सिमाना टाइट गर्ने भनेर त्यसरी निर्णय भएको हो। तर कोही एम्बुलेन्समा बसेर आउने अनि उहाँहरूले नै भन्नुभएको थियो हामीलाई, सांसदहरूले लिएर आउनुहुन्छ, मेयरहरू लिएर आउनुहुन्छ, अब हामीले कसरी हुन पनि त्यस्तो होला, अब एक दुईजना होला जे होस् त्यस्ता खालका एम्बुलेन्समा बसेर आउने यावत खालका कुराहरू हामीले सुन्यौँ। तर यस्तो रोग जस्तो त कुरामा खेलाञ्ची चाहिँ गर्नु हुँदैन। त्यसो त पछिल्लो समय उपत्यका नगरपालिका मेयर फोरमले पनि COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC का अधिकारीहरूसँग भेट गरी उपत्यका प्रवेश गर्ने नाकाहरूमा कडाई गर्न, अनाधिकृत रूपमा प्रवेश गर्ने र गराउनेलाई कारवाही गर्न आग्रह गरिरहेको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत अन्य सबै नगरपालिकाहरूले पनि नाका प्रवेशमा कडाई एवं स्थानीय निकायहरूमा थप सतर्कता अप्नाउन आग्रह गरिरहेको छ। सिसिएमसीमा त एजेन्डा बनोस् र अहिले सामाजिक सुरक्षा भत्ताको लागि श्रावण मसान्तभित्र जुन नामाकरण गराउ नयाँ दर्ता र नवीकरण गर्नुपर्ने जुन बाध्यात्मक स्थिति छ त्यो स्थितिले ज्येष्ठ नागरिकहरू घरबाट बाहिर निस्कने र वडा कार्यालयमा हुलमुल हुने स्थिति छ, त्यसलाई चाहिँ हुलमुल हुन नदिनुको लागि सङ्क्रमणको जोखिममा सबैभन्दा बढी ज्येष्ठ नागरिकहरू रहेको कारणले उहाँलाई बाहिर नल्याउनको लागि पनि त्यो गरिरहेका छौँ। र अहिले बजारको व्यवस्थामा दुवै किसिममा यो ठुला व्यापारिक मलहरू र सडकमा राखेर व्यापार गर्नलाई कसरी व्यवस्थापन गर्ने हो त्यसलाई पनि हामीले आज छलफल गरिरहेका छौँ। ललितपुर महानगरपालिकाले पनि अबको दिनहरूमा COVID-19 मात्रै होइन, अब COVID-19 त अहिले संसारलाई आक्रान्त पार्यो, त्यो सँगसँगै अन्य रोगहरूको पनि महामारी आउँदैछ, ती विषय अब अहिले डेङ्गुको पनि आइरहेछ, अहिले सँगसँगै डेङ्गु देखिरहेछ, अब डेङ्गुको अलावा अन्य रोगहरू पनि देखिन सक्छन्, त्यस कारणले गर्दा यी सबै कुराहरूलाई समेटेर र जनताहरूलाई सशक्तिकरण गर्ने, अवेरनेस जगाउने, कोभिडबाट अतालिने होइन, आफ्नो आत्मबललाई एकदम स्ट्रङ बनाउने, आत्मबल बढाउने, पढाइ मात्रै होइन कि अनाधिकृत रूपमा प्रवेश गर्नु गर्नेहरूको लागि ल्याउने र आउनेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। समुदाय स्तरमा सङ्क्रमण भइसकेको कारणले गर्दाखेरि यो चाहिँ हामी यात्रा पर्वहरू यो सबै रोकिया जस्तै चाहिँ यो सरकारको पक्ष विपक्षमा जुलुसहरू गर्ने, अनसनहरू बस्ने कुराहरू, यी कुराहरूलाई चाहिँ निषेधित गर्नुपर्छ र कारवाहीको दायरामा नै ल्याउनुपर्छ। यो लडाइँ भनेको घरभित्र नै बसेर जितिने लडाइँ हो र जो जहाँ बस्नुभएको छ सुरक्षित भएर बस्नु होला। यो चाहिँ म समग्र आदरणीय किर्तिपुर नगरवासीहरू हुनुहुन्छ, त्यसै गरी देशवासीहरूमा अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नेपालीहरूमा अनुरोध गर्न चाहन्छु र किर्तिपुरमा बसोबास गर्नुहुने जो कोहीले पनि यहाँ चाहिँ नि यो अहिलेको जुन जटिल परिस्थिति छ, स्थानीय जनप्रतिनिधिहरू मात्रै होइन सङ्घीय सांसद, प्रदेश सांसद लगायत राजनीतिक दलका नेताहरूले पनि उच्च जोखिम रहेका जिल्ला तथा क्षेत्रहरू सिल गरिनुपर्ने र जिल्ला प्रवेशका नाकाहरूमा थप कडाई गरिनुपर्ने सुझाव दिएका छन्। सरकारले जहाँ जहाँ संक्रमण भएको ठाउँमा सिलाइ गर्ने, कुकुलोको नाउँमा फेरि चाहिँ यो भिडभाड गर्ने र एक आपसमा नजिक रहने यस्तो कुरा हुन सक्दैन। यो जुन चाहिँ 1 मिटरको दूरीको कुरा छ त्यसलाई पनि कायम गर्नुपर्छ, मास्क र सेनिटाइजरलाई कायम गरेर बिस्तारै अगाडि बढ्न सक्यो भने हाम्रो दैनिकी चल्छ जस्तो मलाई लाग्छ। अहिले यो कोरोना भाइरसलाई हामीले चाहिँ मतलब बचाउनको लागि, जनताहरूलाई चाहिँ सर्न नदिनुको लागि केही न केही हामीबाटै गर्नुपर्छ। अब यो धर्मावली लम्बीहरू चाहिँ मतलब
आएता पनि मतलब सोशल डिस्टेंस हैन सामाजिक दूरी कायम गरेर गर्नु पर्यो भीड़भाड़ नगरिकन सबैले सहयोग गर्दिनु भयो भने राम्रै हुन्छ किनभने यो समुदायमा पस्यो भन्ने कि यो कोरोना भाइरस चाहिँ समुदायमा पस्यो भने कि यसले महामारी फेरि अर्को आउँछ हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा भयो हैन कोरोना आयो यसले गर्दाखेरि चाहिँ हामीले धार्मिक संस्कारलाई अगाडि बढाउनलाई पनि अहिलेको समय परिस्थिति अनुसार चाहिँ हामीले त्यसलाई अनुकूल गरेर चाहिँ हामीले चलाइरहेका छौँ यसमा चाहिँ नि सबै टोल यो नगरवासीहरूले यस्तो कुरामा साथ सहयोग पनि गर्नुभएको छ अहिले लामो समयको अन्तरालमा सबैको सहयोगबाट हामीले यो एउटा कोरोनाबाट कम क्षति गर्नको लागि चाहिँ नि सांस्कृतिक अभियानलाई सञ्चालन गरेकोमा ठुलो सहयोग प्राप्त भएको छ यो सबै हाम्रो बाध्यकारी स्थिति हो र हामी सबैले यसलाई चाहिँ गम्भीरता बोध गरेर यसलाई सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ यता सिसिएमसीले पनि कोरोना नियन्त्रणका लागि सबैले आफ्नो जीवनशैली बदल्न आग्रह गरेको छ अनावश्यक कामका लागि विशेष गरी बालबालिका वृद्ध वृद्धा र गर्भवती एवं सुत्केरी महिलाहरू घर बाहिर ननिस्कन आग्रह गरेको छ अहिलेको संक्रमण तपाईँहरू सबै हामी सबैलाई थाहा छ अहिले बढ्दै गएको छ यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकार सर्वसाधारण सबै हामी दत्तचित्त भएर लागेका छौँ यसमा सबैको साथ र सहयोग भएको छ र यो अहिलेको स्थितिमा हामी रहन सकेका छौँ यसलाई निरन्तर कायम राखेर यसलाई कन्ट्रोलकै रूपमा अगाडि बढ्न सक्ने भयो भने त्यो यथावत कायम रहन्छ तर अझै दिन बाँकी छन् अब त्यो दिन आउँदासम्ममा अहिलेकै क्रममा बढ्दै गयो भने त्यो स्थितिको विश्लेषण गरेर त्यो विषयमा नेपाल सरकारले छुट्टै निर्णय गर्नेछ सरकारले लकडाउन खुकुलो एवं अन्त्य गरेपछि अहिले उपत्यका भित्रिनेको संख्या बढिरहेको छ पछिल्लो केही दिन यता उपत्यकामा संक्रमितको संख्या पनि बढिरहेको छ स्थानीय तहको अनुमति बिना उपत्यका प्रवेश निषेध गरिए पनि नागरिकहरू लुकी छिपी उपत्यका भित्रिरहेका छन् त्यसो त यो देशैभरको जिल्ला प्रवेश गर्ने नाकाहरूको समस्या पनि उस्तै छ यसकारण अब भने कोरोना महामारीले थप भयानक रूप लिन नपाउँदै सबैले समयमै थप सतर्कता अप्नाउन ढिला गर्न हुँदैन क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ